Hey, what's up guys? स्वागत छ तपाईँहरूलाई म कुसाङ तामाङ अनि आजको यस भिडियोमा म तपाईँहरूलाई एउटा वेबसाइटको बारेमा जानकारी गराउनेछु जुन वेबसाइटबाट तपाईँले घरमै बसेर अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। अर्को वेबसाइटहरू म भिजिट गरिदिने, फेसबुक पेजहरू लाइक गरिदिने, अर्को युट्युब च्यानलमा सब्सक्राइब गरिदिने, मोबाइल एप्सहरू इन्स्टल गर्ने जस्ता कार्य गरी तपाईँले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। एउटा वेबसाइटमा भिजिट गरे बापत तपाईँले 0.04 सेन्टदेखि 0.10 सेन्टसम्म प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै फेसबुक पेजमा लाइक गर्नुभयो भने 0.2 सेन्ट अनि अर्को युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुभयो भने 0.4 सेन्टसम्म प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै सर्वे अफरहरू पनि तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ, जुन अफरहरू कम्प्लिट गरे बापत तपाईँले 0.55 सेन्टसम्म प्राप्त गर्न सक्नुहुन्छ। ओके गाइज, वेबसाइटको नाम रहेको छ picoworkers.com। यसको रिफर लिङ्क तपाईँले तलको डिस्क्रिप्सन बक्सबाट प्राप्त गर्न सक्नुहुन्छ। कृपया मेरो रिफर लिङ्कबाट साइन अप गरिदिनु होला, यसबाट अवश्य मलाई पनि केही फाइदा हुनेछ। ओके, तपाईँ वेबसाइटमा आइसकेपछि यहाँ साइन अप बटनमा क्लिक गरेर साइन अप गर्न सक्नुहुन्छ। यसरी साइन अप तपाईँको यहाँ फुल नेम, इमेल, पासवर्ड, निकनेम र कन्ट्री सिलेक्ट गरेर तपाईँले साइन अप गर्नु होला। साइन अप गरेपछि तपाईँलाई एउटा मेल प्राप्त हुन्छ, त्यो मेलमा क्लिक गरेर भेरिफाई गर्नु होला। अब म लगइन गर्छु एकचोटि यो पहिला मेरो एकाउन्ट। ओके, यसरी लगइन गरेपछि तपाईँको यस्तो ड्यासबोर्ड ओपन हुन्छ। यो ड्यासबोर्डमा तपाईँले देख्न सक्नुहुन्छ यो सबै टास्कहरू हुन्, अभाइलेबल टास्कहरू। तपाईँले जस्तो यो छ तपाईँको startclick.com साइन अप ओन्ली न्यू युजर, यो टास्क कम्प्लिट गर्नुभयो भने तपाईँले 0.08 सेन्ट प्राप्त गर्नुहुन्छ। त्यस्तै यो 0.14, 0.8 यस्तै यसरी तपाईँले यो रेट अनुसार यो टास्कहरू कम्प्लिट गरे बापत अर्निङ गर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँ क्याटेगोरी वाइज पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। साइन अप, सर्च, युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम। यसरी अब यो टास्क कसरी कम्प्लिट गर्ने भन्ने कुरा त म तपाईँलाई आउने भिडियोहरूमा देखाउने छु, तर पनि तपाईँहरूले आफै पनि सक्नुहुन्छ कि यो टास्क कसरी कम्प्लिट गर्ने भन्ने कुरा। तपाईँले टास्क कम्प्लिट गर्नलाई यसरी कुनै एउटा टास्कमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि तपाईँको यहाँनिर सबै दिइरहेको हुन्छ डिटेल्सहरू, के गर्ने कसरी गर्ने भन्ने कुरा। जस्तो यो टास्कको लागि हेर्नु, इफ यु आर लुकिङ मेक मनी अनलाइन जोइन द स्टार्ट क्लिक साइट टुडे। यो गो टु द यो साइटमा जानुहोस् रे। द नेक्स्ट स्टेप इज टु क्रिएट अ पब्लिसर एकाउन्ट क्रिएट गर्नु रे त्यो वेबसाइटमा गएर। त्यसपछि यु विल निड टु क्रिएट अ न्यू एकाउन्ट देयर यु मस्ट प्रोभाइड दिस कोड। तपाईँले त्यो एकाउन्ट क्रिएट गर्दा चाहिँ यो कोड चाहिँ इन्पुट गर्नुपर्ने हुन्छ रिफरेन्सको लागि। त्यसपछि सेट अफ क्लोज द एकाउन्ट इज द कम्पलसरी टु ओपन योर एकाउन्ट एन्ड भेरिफाई योर मोबाइल नम्बर भेरिफिकेसन। यसरी तपाईँको त्यो एकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ यहीँ दिइरहेको हुन्छ तपाईँले के गर्नुपर्ने कसरी गर्नुपर्ने कुराहरू सबै। अनि तपाईँले त्यो कम्प्लिट गरेपछि तपाईँलाई यो रिक्वायर्ड प्रुफहरू चाहिँ पठाउनु पर्ने हुन्छ तपाईँको। जस्तो यो स्टार्ट क्लिक नेम, योर कन्ट्री अनि रेजिस्ट्रेसन डेट। यसरी तपाईँले यहाँनिर फिल गरेर सबै कम्प्लिट गरेपछि फिल गरेर तपाईँले यहाँ सबमिट गर्न सक्नुहुन्छ। यो सबमिट गरेपछि तपाईँको वर्करले 1-2 दिनमा तपाईँको भेरिफाई गरेर तपाईँको अर्निङ चाहिँ तपाईँको एकाउन्टमा एड गरिदिन्छ। यसरी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ यो वेबसाइटबाट। यो वेबसाइटको मिनिमम विड्रो कति छ भने तपाईँको यहाँ वालेटमा गएर हेर्नुहोस्, तपाईँको यहाँ विड्रोल, डिपोजिट, विड्रोल, ट्रान्जेक्सन। यो विड्रोलमा आउनुहोस्, तपाईँको यहाँ दिएको हुन्छ यो मस्ट ह्याभ द $5.35 विदाउट साइन अप बोनस। तपाईँले एउटा कुरा यहाँ साइन अप गर्दाखेरि 0.50 सेन्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। पहिला हामीले गर्दाखेरि 0.75 सेन्ट थियो साइन अप बोनस, अहिले चाहिँ 0.50 सेन्ट गरेको छ। अनि यहाँ भनेको छ यु मस्ट ह्याभ $5.35
without sign up bonus to process. Withdraw are processed within 10 days, 10 business day of the placing a request. तपाईँले विथड्र गरेको 10 दिनभित्र चाहिँ तपाईँले आफ्नो अर्निङ प्राप्त गर्न सक्नुहुन्छ भनेको छ यहाँ। ट्रान्जेक्सन मेरो कुनै पनि छैन ट्रान्जेक्सन। ओके गाइज, अब तपाईँले यसरी अर्निङ गर्न सक्नुहुन्छ यो वेबसाइटबाट। अब अरू टास्कहरू कम्प्लिट कसरी गर्ने भन्ने कुरा म अर्को भिडियोहरू म तपाईँलाई देखाउने छु। अब एकदमै सजिलो छ तपाईँले टास्क कम्प्लिट गर्नको लागि। एउटा कुनै टास्कमा जानुहोस्, जस्तो तपाईँको अलि हाई रेटवालाहरू 0.14 वाला यो मिडोइन डाउनलोड इन्स्टल प्लस साइन अप, यसमा क्लिक गर्नुहोस्। अनि यहाँनिर तल जानुहोस्, वाट इज एक्सपेक्टेड फ्रम वर्कर्स, वर्कर्सले के चाहन्छ त तपाईँबाट, यहाँ सबै दिइरहेको हुन्छ तपाईँको यो स्टेप बाई स्टेप। तपाईँको कम्प्लिट गरेपछि उहाँहरूलाई प्रुफ पठाउनु पर्ने हुन्छ। जस्तो यहाँनिर वेबसाइटमा यो वेबसाइटमा जानुहोस्, डाउनलोड एन्ड इन्स्टल द एप्लिकेसन एन्ड राइट सेट दिस कोड, यो कोड इन्स्टल गरेर तपाईँको एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यहाँ फलो द रुल्स एन्ड द स्टार्ट अर्निङ विथ द न्यू क्रिप्टो करेन्सी एन्ड द लिभ दिस एप्लिकेसन एट लिस्ट द इन्स्टलेसन 7 days। तपाईँले इन्स्टल गरेपछि 7 दिनसम्म त्यो एप्सलाई चाहिँ अनइन्स्टल नगर्नु होला भनेको छ यहाँ। अनि नेम अफ द रिटेन तपाईँको त्यो यहाँनिर नेममा आएछ, अनि स्क्रिनसट अफ द साइन अप, त्यसको स्क्रिनसट। अब स्क्रिनसटको लागि तपाईँले एउटा एक्सटेन्सन हुन्छ, यो लाइट सर्ट एक्सटेन्सन, यो गुगलमा सर्च गर्नुहोस्। अनि तपाईँको यो क्लिक गर्नुहोस्। गुगल क्रोमको लागि, मोजिलाको लागि कुन ब्राउजर युज गर्नुहुन्छ तपाईँले यहाँनिर एड एक्सटेन्सन भन्नुहुन्छ, यो मैले एड गरिसकेको छु अलरेडी। अनि तपाईँको यहाँनिर छ यो, अनि यो चाहिँ तपाईँले यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। जस्तो यो क्लिक गर्नुहोस्, अनि यसलाई यसरी स्क्रिनसट लिएपछि यहाँनिर डाइरेक्ट अपलोड गर्नुहोस्। यसरी यो अपलोड भइरहेछ, अनि यहाँनिर स्क्रिनसटको लिङ्क प्राप्त हुन्छ। तपाईँले यसलाई कपी गर्नुहोस्, यसलाई कपी गरेर तपाईँको यहाँनिर दुईवटा यसरी पेस्ट गरेर यो सब्मिट गर्न सक्नुहुन्छ। अनि सब्मिट गरेपछि 2-4 दिनपछि तपाईँको टास्कलाई भेरिफाई गर्छ, अनि तपाईँको अर्निङ अटोमेटिक तपाईँको एकाउन्टमा एड हुन्छ। ओके गाइज, भिडियो मन परे लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। अनि म अर्को भिडियोमा चाहिँ यो टास्कहरू कम्प्लिट कसरी गर्ने भन्ने कुरा एउटा भिडियो नै बनाएर ल्याउनेछु। तबसम्म लागि बाई अनि धन्यवाद।